नमस्ते, म युवराज काफ्ले। म आज पोखरा महानगरपालिका वडा नम्बर 29 पटनेरीमा छु। आज म व्यावसायिक एउटा किसान व्यक्तित्व हुनुहुन्छ मसँग। उहाँले चाहिँ एउटा सफल रूपमा चाहिँ आफ्नो कृषि पेसालाई अँगाल्दै आउनु भएछ। उमेरले चाहिँ सानो भए पनि उहाँले चाहिँ अहिले यो आफ्नो एजमै नै निकै राम्रो चाहिँ प्रगति गर्दै आइरहनु भएको छ। उहाँको चाहिँ आज म फार्ममा छु। म अहिले यो फार्मभित्र हिँडिरहेको छु। यो फार्ममा चाहिँ यतापट्टि चाहिँ गाई गोठको लागि र भैँसीको लागि छ। उहाँपट्टि गाईहरू देख्नुहुन्छ, यता चाहिँ भैँसीहरू चाहिँ चर्नको लागि फुकाइएको छ। त्यहाँ चाहिँ उहाँ चाहिँ देखिएको छ त्यो अगाडिपट्टि फिडिङको लागि। र यहाँपट्टि यो चाहिँ तलपट्टि यो जुन यो टिनको देख्नुभयो र ऊ त्यहाँ अब अगाडिपट्टि यो टिनको छ, यो चाहिँ पिग फार्मको लागि हो। पिग फार्मको हो भने यो चाहिँ फिसको लागि, यो चाहिँ फिसको लागि। अरू विस्तृत जानकारी चाहिँ हामी अहिले यहीँको सञ्चालक दिउबाटै लिउँला। यो चाहिँ अगाडिपट्टि सायद प्रोभाब्ली माथिपट्टिको नर्सरी होला र यता तलपट्टिको यो चाहिँ सबै चाहिँ फिसको लागि छ भने यहाँपट्टि पिगहरूको लागि पनि यो चाहिँ पिकहरू यहाँ चाहिँ छ है। यहाँ यो पिकहरू छन्, त्यहाँ पनि छ यो। यहाँ कति छ, धेरै नै छ पिकहरू। यसको यतापट्टि चाहिँ रहन्छ, यतापट्टि पनि अब रेडी पोजिसन होला। यो चाहिँ पिक फार्मको लागि चाहिँ हो भने यो यहाँ छ ल। यहाँपट्टि चाहिँ यो पानीको सप्लाई चाहिँ यताबाट छ, फ्रेस वाटर। उताबाट सायद एक्जिट होला उहाँ लास्ट पोइन्टबाट, त्यसको लागि एक्जिट छ। यहाँ चाहिँ माछाहरू पाल्नको लागि छ। यो चाहिँ फार्ममा चाहिँ हामीले चाहिँ देखिरहन्छ, उतापट्टि पोखरी छ, उतापट्टि बङ्गुर फार्मको लागि छ, उतापट्टि गाई बस्तुको लागि तथा थुप्रै कुराहरू चाहिँ उहाँले चाहिँ गरिराख्नु भएको छ। आउनुहोस् सिकौँ। कृषि फार्ममा कति एरियामा चाहिँ फैलिएको छ हाम्रो यो कृषि फार्म? हाम्रो कृषि फार्म चाहिँ 10 रोपनिमा यो हाम्रो 9-10 रोपनिमा चाहिँ कृषि फार्म छ होइन। अनि हाम्रो यस फार्ममा चाहिँ हामीले चाहिँ के छ त हामीसँग अहिले? हाम्रो फार्ममा चाहिँ अहिले चाहिँ गाई भैँसी, हजुर, गाई 5 वटा, भैँसी 2 छ अहिले हालसाल चाहिँ, हजुर। अनि माछा पोखरी 3-4 रोपनिमा छ। हाम्रो यस माछा पोखरीमा कुन कुन प्रजातिको माछाहरू छ हामीसँग यहाँ? प्रजाति भन्दाखेरि ग्रासकार, ग्रासकारको नैनी, कमन, हजुर, रहु, त्यति छ नैनीमा छ है। अनि हाम्रो चाहिँ यस यो बङ्गुर फार्म हामीले यतापट्टि यो देखिरहेछौँ, यो चाहिँ बङ्गुर छ। अनि हामीसँग अहिले बङ्गुरहरू कति छन्? बङ्गुर त्यस्तै होला 150-200 150-200 हामीसँग बङ्गुरहरू छन्। यो यहाँ छोडिकन अर्कोतिर पनि उता पनि अर्को फार्म छ जहाँ चाहिँ बङ्गुरहरू अझै धेरै छन्। अब यहाँ चाहिँ अहिले देखिरहनु भएको थियो, यहाँ चाहिँ यहाँको पाठाहरू र सानो ठुलो बङ्गुरहरू छन्। अनि हाम्रो चाहिँ यसको लागि केही माछाको केही ब्रिडिङहरूको लागि केही छ कि छैन? हामीले आफैले गर्छौँ कि अथवा भुराहरू पनि अरू ठाउँबाट लिएर आउने? भुरा चाहिँ हामी बाहिरबाट लिएर आउँछौँ, भुराहरू उत्पादन गरेर, माछा उत्पादन गरेर बेचिन्छ यहाँबाट। अनि हाम्रो घाँस खेती चाहिँ के जातको घाँसहरू छ? कति हाम्रो घाँस खेती भन्दाखेरि घाँस खेती छ, सबै थरी घाँस पाइन्छ। डाली घाँसदेखि अनि हाम्रो यतापट्टि चाहिँ हामीले पछाडिपट्टिमा चाहिँ टनेलमा चाहिँ हामीले टमाटरहरू लगाइरहेको छौँ। अब हिजो नै रिसेन्टली हामीले टमाटर सारेछौँ। अब उतापट्टिको पछाडिपट्टिको चाहिँ मा चाहिँ टनेलमा चाहिँ सर्लकै हामीले चाहिँ टमाटर खेतीको लागि र हस् त हजुरलाई धन्यवाद। यहाँ चाहिँ यसको बच्चाहरू राख्ने ठाउँ हो, यो बच्चाहरू राख्ने ठाउँ हो। र यहाँ चाहिँ एउटा यहाँ बच्चा पाइरहेको छ, एउटा चाहिँ तिनीहरूले चाहिँ फिडिङ सक्ने फिडिङ गरेर, र यहाँ अर्को छ, यो चाहिँ अनि अब
यहाँ चाहिँ देखिराख्नु भएको छ तपाईले उहाँले चाहिँ त्यो सफा गरिराख्नु भएको छ। त्यो चाहिँ बंगुरको चाहिँ वेस्ट प्रोडक्ट हो, जुन चाहिँ वेस्ट प्रोडक्टलाई चाहिँ यसपट्टि तलपट्टि माछालाई चाहिँ युटिलाइज गर्नको लागि चाहिँ गरिएछ। यो चाहिँ एउटा मल्टी सिस्टममा चाहिँ डेभलप गरिएको छ, जुन चाहिँ यहाँपट्टि माथिपट्टि चाहिँ यसरी डेभलप गरिएछ र तलपट्टि चाहिँ त्यो तलपट्टि छलकको चाहिँ त्यसको चाहिँ पखालेको चाहिँ कुराहरू तलपट्टि माछाले चाहिँ खानको लागि चाहिँ सहयोग पुऱ्याउँछ। थ्याङ्क यू।